पवित्र आत्मा बोल्नुहुन्छ है, सुन्नुहोस् है, पवित्र आत्माको आवाज छ, पवित्र आत्माको स्वर छ। मैले तपाईँलाई भने नि पवित्र आत्माको स्वर चाहिँ सबैभन्दा जेन्टल भोइस हो, सबैभन्दा स्मलेस्ट भोइस जो तपाईँको हृदयभित्र आउँछ नि त्यो चाहिँ वास्तवमा पवित्र आत्माको आवाज हो। अनि त्यो आवाजलाई तपाईँले ठ्याप्पै बन्द गर्नु पनि सक्नुहुन्छ कि चाहिँ त्यो आवाजलाई तपाईँको जीवनमा वृद्धि हुन दिन सक्नुहुन्छ। सो पवित्र आत्माले के गर्नुहुन्छ, उहाँ बोल्नुहुन्छ, हि स्पिक्स। प्रेरितको किताब 1:16, प्रेरित 1:16 सबैले खोल्नुहोस् ल। सो प्रेरित 1:16 भन्दैछ उहाँ बोल्नुहुन्छ। सो पवित्र आत्मा बोल्नुहुन्छ भने पवित्र आत्माको भाषा पनि त छ नि त है, अनि त्यसलाई हामी अन्य भाषा पनि भन्छौँ नि त। तर पवित्र आत्मा अन्य भाषामा बोल्नु भएन भने हामी भित्र हामीलाई एउटा इम्प्रेसन पनि दिनुहुन्छ। अनि कसरी चाहिँ चिन्नु, कतिजनाले भन्छ नि मैले कसरी थाहा पाउनु, हाउ डु आई नो इफ इट इज गड हु इज स्पिकिङ टु मी, होइन तपाईँलाई लाग्छ त्यस्तो, कतिजनालाई लाग्छ, यसो हात देखाउनुहोस् त, परमेश्वर नै बोल्नु भएको भने मैले कसरी थाहा पाउनु है। हामीलाई प्रायः लाग्छ, कतिलाई लाग्दैन रहेछ है, तपाईँले सुन्नै भएको छैन कि तपाईँ एक्सपिरियन्स हुनुहुन्छ थाहा छैन मलाई, एनिवेज केही छैन। पवित्र आत्मा बोल्नु भएको चाहिँ म कसरी थाहा पाउँछु मेरो जीवनमा भन्दाखेरि चाहिँ पवित्र आत्माले जे पनि बोल्नुहुन्छ नि त्यो हरेक बोलेको कुरा चाहिँ परमेश्वरको वचनमा लेखेको हुन्छ, एभ्रिथिङ। अस्ति निनामा र म बात मार्दै थिएँ, हामीले एक्सपिरियन्स सेयर गर्दै थिएँ, अनि मैले उसलाई भन्दै थिएँ यसरी बोल्नुहुन्छ पवित्र आत्मा, मैले उसलाई बाइबलको इन्स्टेन्सहरू देखाउँदै थिएँ अनि उसले बुझिरहेको थियो। सो हेर्नुहोस् ल, तपाईँले बाइबल पढ्नुभयो भने नि, बाइबललाई राम्रोसँगले डल्लै ब्याक टु ब्याक पढ्नुभयो भने नि तपाईँले चिन्न थालिहाल्नुहुन्छ यो चाहिँ पवित्र आत्माको आवाज हो, मसँग बोल्नु भएको, प्रभुले बोल्नु भएको हो। अब हाम्रोमा चाहिँ फेरि अर्को आवाज छ, हामीमा नि अर्को आवाज छ, यो माइन्डको आवाज छ, यो चाहिँ यति साह्रो स्मार्ट छ, यति साह्रो फास्ट छ, बोलिहाल्छ, यसले जस्टिफाई पनि गर्छ बुझाउनुको लागि, कोही कोही बेला रेफरेन्स पनि दिन्छ बाइबलको, यस्तो चट्टु छ यो, त्यो चाहिँ हाम्रो समझ हो, यस्तो चट्टु छ, यस्तो छिटो बोल्छ। अनि बाइबलले त्यसलाई ल अफ माइन्ड भनेको छ, रोमीको किताब 7:23 ल अफ माइन्ड भनेको छ, मेरो विचारको बुद्धि, मेरो बुद्धिको व्यवस्था भनेको छ, मेरो बुद्धिको व्यवस्था, एउटा ल छ जो चाहिँ हाम्रो माइन्डमा छ, त्यसले जस्टिफाई गर्छ हाम्रो कुराहरूलाई। अनि अर्को चाहिँ ल अफ द लर्ड छ, परमप्रभुको ल छ। सो यो दुईवटा कुरालाई यहाँ लेखेको छ, रोमीको किताब 7:23, रोमीको किताब 7:23 तपाईँले पढ्नुहोस्, हेर्नुहोस् मसँग। एक्काइसदेखि लिएर तेइस पदमा त पढ्नु खोजेको छ, 23 हो, र तपाईँले हेर्नुहोस् ल, यो सबैजनाले हेर्नुहोस्, यसरी लेखेको छ, यसकारण जब म असल गर्ने इच्छा गर्दछु तब खराब मसित हाजिर हुन्छ, तर यहाँ एउटा व्यवस्था म पाउँछु, किनकि भित्रको मानिस अनुसार परमेश्वरको व्यवस्थामा म आनन्दित हुन्छु, तर मेरो अङ्गहरूमा अर्कै व्यवस्था देख्छु जसले मेरो मनको व्यवस्थाको विरुद्धमा लडाईँ गर्छ र मेरो अङ्गहरूमा हुने पापको व्यवस्थालाई बसमा ल्याउँछ। सो पावलले के भन्दैछ भने नि, म आफैभित्र दुईवटा ललाई देख्दैछु, एउटा चाहिँ परमेश्वरको राइचियस ललाई देख्छु, परमेश्वरको राइचियस ललाई। अब पवित्र आत्माले भन्नुहुन्छ यो व्यक्ति तेरो लागि होइन, यो चिज तेरो लागि होइन, ल अफ द लर्डले भन्यो। तर हाम्रो माइन्डले चाहिँ के भन्छ नि, तर मलाई त यही मनपर्छ नि त, आई लभ दिस। सो हामी के भन्छौँ, पवित्र आत्मा प्लिज एक्सेप्टेन्स दिनुहोस् न, यसलाई एप्रुभ गरिदिनुहोस् न, के गर्नुहुन्छ होला पवित्र आत्माले, एप्रुभ गरिदिनुहुन्छ, एप्रुभ्ड। तर त्यो चाहिँ परमेश्वरको पर्मिसिभ विल मात्रै हो, पर्मिसिभ विल। परमेश्वरको नि तिनवटा विलको कुरा गरेको छ बाइबलमा, परमेश्वरको असल, परमेश्वरको मनपर्ने र परमेश्वरको सिद्ध इच्छा भनेको छ। थुप्रोजना मान्छे नि पर्मिसिभ विलमा जीवनलाई जिउँदैछ। रोमीको किताब 12:2 त्यो तिनवटा विलको बारेमा बताएको छ, रोमी 12:2। अब यो खोल्नुहोस् है,
जवानहरू सबैजनाले खोल्नुहोस् तपाईँको बाइबललाई हेर्नुहोस्, रोमीको किताब 12 अध्यायको 1-2 पदलाई पढ्यो भने, विशेष गरिकन 2 पद हो तर 1 नै पढ्छु, यसरी लेखेको छ, यसकारण भाइहरू हो परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई विन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो र बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो, अनि यस संसारसित एक नासे नहव, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ वाइद्वारा तिमीहरू बदली हुँदै जाऊ। सो बाइबलले भन्दैछ 12 पदको 2 पदमा, 12 अध्यायको 2 पदमा यसरी भन्दैछ, हामीले चाहिँ के गर्नु अरे भन्दाखेरि, द्याट यी मे प्रुभ वाट इज गुड एक्सेप्टेबल एन्ड द पर्फेक्ट विल अफ गड। तिनवटा विल भन्दैछ, एउटा चाहिँ गुड, ओके तपाईँले भन्नुभयो मलाई त यही ठिक लाग्छ, गुड पवित्रले भन्छ गुड गो अहेड, तर के हुन्छ तपाईँ त्यसमै जानु भन्छ, एक दुई दिन बादमा के हुन्छ तपाईँको त्यो गाडी बिग्रिन थाल्छ बाटोमा, अघि बाहिरबाट रङ मात्रै गरेर नयाँ बनाएको थियो तर इन्जिनभित्र सबै ठिक थिएन, पवित्र आत्माले जानिराख्नु भएको थियो। मेरो एउटा हालैको एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्छु, हामीले सानो कन्स्ट्रक्सन गरिरहेको छौँ अहिले, अनि त्यो कन्स्ट्रक्सनको बेलामा हामीले एउटा वाल बनाउनु पर्ने थियो, ठुलो वाल, अनि त्यो वाल बनाउँदै गर्दाखेरि खन्दै थियो, त्यहाँ खन्दै गर्दाखेरि नि मलाई पवित्र आत्माले भन्नुभयो, यो यहाँ खन्ने मान्छेलाई छिट्टो यहाँबाट निस्किनु लगा भन्यो। अन्त म अब मान्छेको माइन्ड त हो है किन भन्ने हुन्छ नि त, के पनि भएको छैन त भन्ने हुन्छ, अब ल अफ माइन्ड चलिहाल्यो के पनि भएको छैन, तर भए मैले ओके हुन्छ पवित्र आत्मा, अन्त मैले भने तिनीहरूलाई तिमीहरू छिट्टो निस्कि यहाँबाट, तिनीहरू सट्टै निस्क्यो, उनीहरू निस्केर डल्लै हतियार पनि निकाल्नु पाएको थिएन, कोदालो त निकाल्नै पाएको थिएन, माथिबाट नि यति साह्रो बेसी माटो झऱ्यो, यत्रो ठुलो ढुङ्गा झऱ्यो, अनि त्यहाँ त्यो डेब्रिजलाई नि सफा गर्नु हामीलाई 1 हप्ता लाग्यो। अब त्यहाँभित्र 5 मान्छे काम गर्दै थियो, के भएको के हुन्थ्यो होला यदि उनीहरू ननिस्केको भए, त्यो त बरियल ग्राउन्ड हुन्थ्यो नि कन्स्ट्रक्सन साइटदेखि, एकैछिनमा बरियल ग्राउन्ड हुने थियो, तर पवित्र आत्मालाई थाहा छ, परमेश्वरलाई अब नमानेको भए ओके भनेको भए यति बेला सायद म जेलमा हुन्थेँ कि कहाँ हुन्थेँ, या कोर्टमा धाउँदै गरेको हुन्थेँ कि या के हुँदै गरेको हुन्थ्यो, लाइफ डिफ्रेन्ट हुन्थ्यो। तर एउटा स्मल स्टिल भोइस त्यति साह्रो पावरफुल हुन्छ, पवित्र आत्माले बोल्नु भएको आवाज त्यति साह्रो शक्तिशाली, म अझै पनि त्यो ठाउँमा जान्छु मलाई झस्याङ्गै हुन्छ त्यसलाई देख्ने बित्तिकै, अनि म प्रभुलाई धन्यवाद दिन्छु, प्रभु मैले त्यो दिन तपाईँको आवाज सुन्न सकेँ, धन्यवाद मसँग बोल्नु भएको। अन्त नेक्स्ट टाइम त्यो वाल बनाउँदा उनीहरू छक्कै पऱ्यो है, छक्कै पऱ्यो त्यो काम गर्नेहरूले, उनीहरूको लागि गस्पल भयो, त्यो सुसमाचार भयो, सुसमाचार भयो, अनि नेक्स्ट टाइम फेरि त्यो वालको अर्को सेक्सन बनाउनु पर्ने थियो, अनि म थिइनँ त्यति बेला सेवकाईमा कुनै कहाँ गएको थिएँ, अन्त उनीहरूले के भनेछ काम गर्नेहरूले, होइन ऊ नआइन्जेलसम्म त हामी बनाउँदैन हामी यो खाल्टामै बस्दैन भनेर त्यो दिन अरू अरू काम गरेछ उनीहरूले। अन्त भोलिपल्ट आयो अन्त पस्नु भनेर सोध्यो, पस पस बनाऊ भन्यो, बन्यो त्यो वाल कम्प्लिट भयो, राम्रो भएको छ। तर उनीहरूले मान्छेलाई ठुलो सम्झे नि है, तर पवित्र आत्माले गर्नुभएको। सो बाइबलमा भन्दैछ परमेश्वरको 3 विल छ, परमेश्वरको गुड विल छ, गुड विल तिमी आफ्नै डिसिसन ल्याऊ गुड, त्यहाँदेखि अर्को प्रभुलाई तपाईँ जबरजस्ती गरेर माग्नुहुन्छ, एक्सेप्टेबल विल, परमेश्वरलाई एक्सेप्टेन्समा लान्नै हुन्छ, स्यामसनले भनेको जस्तै नाजरी थियो तर के भन्यो, मलाई त्यही केटी चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ, के भयो आमा बाउलाई कर लाग्यो मान्नु। अन्त मैले अस्ति नै नेपालमा भन्दै थिएँ स्यामसन पक्का पनि नेपाली थियो होला भनेर, किनभने हाम्रो नेपालीमा एउटा गीत रहेछ नि, मलाई त्यही केटी चाहिन्छ त्यही केटी चाहिन्छ भने, स्यामसन नेपाली थियो होला भनेर त्यति बेला मैले थाहा पाएको। हामीहरू पनि त्यस्तै छौँ नि है, मलाई त्यही चाहियो कि चाहियो त्यही चाहियो कि एक्सेप्टेबल, ओके लो गो अहेड, एक्सेप्टेबल विल हो, तर अर्को चाहिँ पर्फेक्ट विल छ, सिद्ध इच्छा छ। सो जब तपाईँले पवित्र आत्माको आवाजलाई चिन्नु थाल्नुहुन्छ नि, तपाईँ जहिले पनि सिद्ध पवित्र आत्माले भन्नुभएको कुरा चाहिँ पर्फेक्ट विलभित्र आउँछ, जहिले पनि
पर्फेक्ट विल भित्र तपाईँलाई तपाईँले सोचिराख्नु भएको छ यो त मेरो भाग नै होइन यो त मेरो हुँदै होइन तर त्यो चाहिँ तपाईँको लागि पर्फेक्ट विल हुनसक्छ यु नेभर नो तपाईँलाई थाहै छैन सो त्यो चाहिँ कति बेला तपाईँको लाइफमा एक्सेप्टेन्स हुन्छ भने नि जब तपाईँ आफैलाई जिउँदो बलिदान गरिदिनुहुन्छ जिउँदो बलिदान भनेको चाहिँ तपाईँले आफैलाई फिलिपिन्सहरूमा वर्षमा एकपल्ट या कतिवटा पश्चिमी देशहरूमा मान्छेले आफैलाई साँच्चैकै क्रुसमा झुन्डाउँछ नि त्यस्तो भनेको होइन त्यो भनेको चाहिँ नि तपाईँ युआर सेन्सिटिभ टु द वर्ड अफ गड परमेश्वरको वचनले नो भनेपछि तपाईँ क्वेसन नै गर्नुहुन्न तपाईँलाई मन दुख्छ चित्त दुख्छ चिच्याउनु मनपर्छ टोक्नु मनपर्छ तर भए पनि तपाईँ क्वेसन गर्नुहुन्न तपाईँ जस्ट एक्सेप्ट गर्नुहुन्छ परमेश्वरले भन्नुभयो म एक्सेप्ट गर्छु त्यो चाहिँ नि जिउँदो बलिदान द्याट इज लिभिङ सेक्रिफाइस सो पवित्र आत्मा हामीसँग हुनुहुन्न भने एउटा मान्छेले लिभिङ सेक्रिफाइस पनि जान्दैन के हो जिउँदो बलिदान भनेको कुरालाई उसले जान्दै जान्दैन सो पवित्र आत्मा बोल्नुहुन्छ हि स्पिक्स है प्रेरितको किताब एक अध्यायको 16 पदमा लेखेको छ पवित्र आत्मा बोल्नु भएको कुरा लेखेको छ अनि पवित्र आत्मा बोल्नु हुँदाखेरि उहाँले वचनलाई नै कोट गर्नु भएको छ वचनलाई कोट गर्नु भएको छ पाउनुभयो सबैले प्रेरित 1:16 त्यसरी लेखेको छ प्रेरित 1:16 भाइ हो धर्मशास्त्रको वचन पुरा हुनु पर्दथ्यो जुन वचन येशूलाई पक्रनेहरूको अगुवा यहुदाको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नु भएको थियो पवित्र आत्माले के गर्नु हुँदो रहेछ बोल्नु हुँदो रहेछ भजन सङ्ग्रह 69:23-25 लेखेको छ के बोल्नु भएको थियो भनेर त्यसको वासस्थान उजाड होस् त्यसमा कोही पनि बस्न नपाओस् भनेर लेखेको छ त्यो चाहिँ कसले बोल्नु भएको थिएछ पवित्र आत्माले बोल्नु भएको थिएछ अनि बाइबलमा लेखेको छ कि बाइबलमा लेखेको एक एकवटा वचन चाहिँ पवित्र आत्माद्वारा प्रेरित भएर मानिसले बोलेको हो सो मैले अघि तपाईँलाई भनेको थिएँ पवित्र आत्माको आवाज कसरी सुन्ने भन्दाखेरि चाहिँ लर्न द वर्ड अफ गड परमेश्वरको वचनलाई सिक्नुहोस् तपाईँले पवित्र आत्माको आवाज चिन्न थालिहाल्नुहुन्छ दोस्रो पत्रुस 1:19-20 हेर्नुहोस् दोस्रो पत्रुस 1:19-20 के लेखेको छ 20 पढ्छु 1:20 दोस्रो पत्रुस 1:20 यसरी लेखेको छ तर पहिले यो जान कि पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी आफ्नो निजी व्याख्याबाट भएको होइन 21 किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन तर परमेश्वरको पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा भएर बोले भनेको छ सो पवित्र आत्मा बोल्नुहुन्छ बाइबलमा लेखेको एक एकवटा धर्मशास्त्र चाहिँ पवित्र आत्मा बोल्नु भएको वचन हो सो तपाईँले यदि परमेश्वरको आवाजलाई सुन्न चाहनुहुन्छ कतिजनालाई यस्तो खालके मनपर्छ नि अगाडि बोलाएर प्रभुले तिमीले यो भन्दै हुनुहुन्छ है हामीलाई मजा लाग्छ किन सबैजनाको बिचमा मलाई बोलायो फर्स्टमा त कतिजना चाहिँ लाज पनि लाग्छ डर पनि लाग्छ फेरि त्यसको अरू रिएक्सन पनि हुन्छ तर मोस्ट अफ द टाइम चाहिँ हामीलाई खुसी लाग्छ अनि हामीलाई राम्रो कुराहरू भनिदिएको मनपर्छ तर नि मलाई त भनेन भन्ने हुन्छ फेरि अरूलाई यहाँ तपाईँलाई भनेको चाहिँ नि यहाँ 66 बुक्स छ यो सबै तपाईँलाई भनेको हो एभ्री सिङ्गल वर्ड यहाँभित्र भएको एक एकवटा वचन तपाईँलाई भनेको हो यहाँ भनेको एक एकवटा कुरा तपाईँलाई भनेको हो पवित्र आत्मा बोल्नु भएको हो सो पवित्र आत्माको आवाजलाई यदि हामी चिन्नु हो भने चाहिँ हामीले बाइबललाई पढ्नुपर्छ हामीले चिन्छौँ सजिलोसँगले हरेक लाइफको एरियामा तपाईँले गाइडेन्स पाउनुहुन्छ सबै सिकाएको छ पवित्र आत्माले हामी कसरी लडाइँमा जानु हामी कसरी सही प्रकारले बस्नु कसरी खानु कसरी हिँड्नु कसरी बात मार्नु के भन्नु के नभन्नु
है कति बेला भन्नु, कति बेला नभन्नु, कति बेला बिउ रोप्नु, कति बेला बिउ नरोप्नु, कति बेला जानु, कति बेला आउनु, सबै लेखेको छ वचनमा। सो मलाई सिकाउनुहोस् पवित्र आत्मा भन्छ, तर बाइबल नै पढ्दैन फेरि, तपाईँले सुन्न सक्नुहुन्न। सो पवित्र आत्मा बोल्नु हुँदो रहेछ भन्ने कुरालाई